विद्युत प्राधिकरणको नेतृत्वको लागि दौडधुप, कुलमानलाई नदोर्याउँ। विद्युत प्राधिकरणको कार्यभार सम्हालेका कुलमान घिसिङ के फेरि नेतृत्वमा आउलान् त? जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्। यस्तो छ विद्युत प्राधिकरणको नेतृत्वको लागि पछिल्लो समय दौडधुप। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। 2073 भदौ 29 गते कार्यकारी निर्देशक भएर देशलाई लोड सेडिङ मुक्त बनाउन भूमिका खेलेका घिसिङको 4 वर्षे कार्यकाल सकिनै लागेसँगै प्राधिकरणमा नयाँ नेतृत्वको लागि रस्साकस्सी सुरु भएको छ। यति बेला प्राधिकरणका वर्तमान र पूर्व अधिकारीहरूसँगै अन्य सरकारी अधिकारी पनि घिसिङले छाड्न लागेको कुर्सीको दौडमा छन्। कतिपय दावेदारहरूले प्रधानमन्त्री निकटको नेताहरूसँग भेटघाट बढाएका छन्। सरकारले पुनः जिम्मेवारी दिए थप एक कार्यकाल प्राधिकरण हाँक्न घिसिङ आफै पनि इच्छुक रहेका छन्। लोड सेडिङ हटाएपछि प्राधिकरण सामु आएका ठूला चुनौतीहरूको विश्लेषण गरेर सरकारले जिम्मेवारी दिए आफू कार्यकाल दोहोर्याउन तयार रहेको घिसिङले बताउने गरेका छन्। यद्यपि प्राधिकरणमा भित्रिने जोडबलमा लागेका उम्मेदवारहरू हेर्दा घिसिङको दोहोरिने सम्भावना न्यून रहेको पछिल्लो चलखेलका जानकारहरू बताउँदै आएका छन्। हुन पनि विद्युतको नेतृत्वमा आउन पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील ग्यावालीले नै लागि परेको चर्चा अझै सेलाइसकेको छैन। हुन त यसबारे समाचारहरू आएपछि उनले आफू त्यो दौडधुपमा नरहेको भन्दै सामाजिक सञ्जाल मार्फत खण्डन पनि गरेका छन्। उनी लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओ पदको लागि आवेदन दिएर अन्तर्वार्ताका लागि छानिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा अनुसार पछि हटेका थिए। लगानी बोर्डमा सुशील भट्ट र विद्युत प्राधिकरणमा ग्यावालीलाई नियुक्त गर्ने गरी मिलाइएको चर्चा थियो। सामाजिक सञ्जालमा भने ग्यावालीले त्यसलाई नकारेका छन्। विद्युत प्राधिकरणमा नियुक्तका लागि उनको लबिङ भने नरोकिएको नेकपा स्रोत बताउँछ। प्राधिकरणको नेतृत्वमा आउन चाहेका अर्का पात्र विद्युत विकास विभागका महानिर्देशक नवीन सिंह हुन्। लामो समयदेखि विद्युत विकास विभागमा रहेका उनलाई प्राधिकरण मात्र होइन ऊर्जा मन्त्रालयका कर्मचारीले पनि खासै रुचाउँदैनन्। विभिन्न जलविद्युत आयोजनाको लाइसेन्स वितरणमा चलखेलको आरोप खेपेका सिंहले प्राधिकरणको नेतृत्व पाउने सम्भावना कम रहेको मानिन्छ। कमजोर कार्य सम्पादनका कारण हटाइएका सिंह पछि कुनै तरिकाले विद्युत विकास विभाग फर्कन सकेका थिए। अहिले उनी विद्युत प्राधिकरणको नेतृत्वको लागि नेता रिजाउन लागि परेको स्रोतले बताउँदै आएको छ। यसबाहेक प्राधिकरणका पूर्व कार्यकारी तथा उप कार्यकारी निर्देशकहरू पनि प्राधिकरण फर्कन इच्छुक छन्। उनीहरूले दलका नेताहरूसँगको भेटघाट समेत बढाएका छन्। यो दौडमा सबभन्दा बढी पूर्व कार्यकारी निर्देशक मुकेश काफले कसिएको मन्त्रालय स्रोत बताउँछ। स्रोतका अनुसार उनी पाएसम्म आफै नभए आफ्ना विश्वासिला पूर्व उप कार्यकारी निर्देशक शेरसिंह भाटलाई ल्याउन कसिएका छन्। यद्यपि भाटले भने आफू यो दौडधुपमा नरहेको सार्वजनिक रूपमा स्पष्ट पारिसकेका छन्। प्राधिकरणकै केही बहालवाला अधिकारी पनि कार्यकारी निर्देशकका रूपमा काम गर्न इच्छुक छन्।
उनीहरू खुलेर लबिङमा भने लागेका छैनन्। कुलमान घिसिङले दोहोरिने इच्छा देखाएपछि उनको टिममा काम गरेका बहालवाला उपकार्यकारी निर्देशकहरूलाई खुला पहल गर्न अप्ठ्यारो परेको छ। प्राधिकरण उपकार्यकारी निर्देशक हितेन्द्र देव साक्य पनि कार्यकारी निर्देशक बन्ने दौडधुपमा नै रहेका छन्। प्राधिकरणका एक पूर्व उपकार्यकारी निर्देशक घिसिङको इच्छा थाहा भए पनि उनलाई समर्थन गर्दै आफूले दावेदारी नराख्ने निर्णय लिएको समेत बताउँदछन्। कुलमानको पुनः नियुक्तिको चर्चा। सामाजिक सञ्जालमा घिसिङलाई अर्को कार्यकालका लागि पुनः नियुक्त गर्नुपर्ने माग उठेको छ। भदौ 1 गते भएको प्राधिकरणको 35औं वार्षिक उत्सव कार्यक्रममा आधिकारिक ट्रेड युनियनले समेत घिसिङलाई अर्को कार्यकाल पनि काम गर्न दिने माग गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन प्रमुख अतिथि रहेको कार्यक्रममा भएको त्यो मागले घिसिङको पुनः नियुक्ति सम्बन्धी बहस सुरु गरेको थियो। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्ष रामेश्वर पौडेलले 4 वर्षमा घिसिङको नेतृत्वमा प्राधिकरणले ठूलो प्रगति गरेकाले प्राधिकरणको 36औं वार्षिक उत्सव पनि यही टिमले मनाउन पाउनुपर्ने बताएका थिए। हामी कर्मचारीलाई 4 वर्ष अघि प्राधिकरणको ड्रेस लगाएर हिँड्न नसक्ने अवस्था थियो। अहिले म प्राधिकरणको कर्मचारी हुँ भनेर छाती फुलाउने अवस्था छ। यो कुलमान घिसिङकै नेतृत्वमा सम्भव भएकाले सरकारले मूल्याङ्कन अवश्य नै गर्नेछ भन्ने अपेक्षा छ, उनले भनेका छन्। कार्यक्रममै सामुदायिक विद्युत उपभोक्ता महासङ्घका अध्यक्ष नारायण ग्यावालीले पनि 14 घण्टाको कहाली लाग्दो लोड सेडिङ अन्त्य गर्न सफल भएकाले प्राधिकरणको अहिलेको टिमलाई नै काम गर्न दिनुपर्ने बताएका थिए। घिसिङलाई दोहोऱ्याउन चौतर्फी माग भइरहे पनि दोस्रो कार्यकालका लागि उनी नियुक्त हुन्छन् भन्न सकिने अवस्था भने छैन। राम्रो काम गरेर सर्वत्र प्रशंसा र मिडिया प्रेमी छवि नै पनि उनको लागि समस्या भएको प्राधिकरण स्रोत बताउँछ। कार्य सम्पादनको आधारमा घिसिङको कार्यकाल दोहोरिने सम्भावना पछिल्लो दिनमा नबढेको भने होइन। स्रोत भन्छ, कदाचित लोकप्रियता र कार्य सम्पादन रेकर्डले काम गर्यो भने चाहिँ उनले मिडिया प्रेम त्यागेर अघि बढ्नुपर्ने हुन्छ। अहिले प्राधिकरणको सञ्चालक समितिमा ऊर्जा मन्त्री वर्षमान पुन आफै छन्, तर प्राधिकरणको हरेक नीतिगत निर्णयसहित मार्गदर्शन गरिरहेका मन्त्रीको भन्दा बढी घिसिङको चर्चा यति बेला हुने गरेको छ। प्राधिकरणको सुधारमा सिङ्गै टिमको योगदान रहे पनि व्यक्ति केन्द्रित चर्चाका कारण घिसिङ दोहोरिने असहजता भएको मन्त्रालयका एक अधिकारी समेतले बताएका छन्। जहाँ जतिको काम गर्ने मान्छे अहिले प्राधिकरणका लागि उपलब्ध छैनन्। ती अधिकारी भन्छन्, केही कुरा सुधारेर अघि बढ्ने अठोट भयो भने कुलमान घिसिङ दोहोरिने सम्भावना नकार्न सकिँदैन। नेपाल विद्युत प्राधिकरणका 16औं कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकाल सकिएको छ। प्राधिकरणमा गरेका सुधारका आधारमा उनलाई अर्को कार्यकाल पनि नियुक्त गर्नुपर्ने आवाज उठिरहेको छ। सरकारी अधिकारी यसबारे स्पष्ट प्रतिक्रिया जनाएका छैनन्। यस लेखमा उनको उदाहरणसहित संस्थामा व्यवस्थापनको भूमिकाबारे चर्चा गरिएको छ। संस्थाको मूल्याङ्कन विधि। कुनै पनि संस्थाका सरोकारवालाले देखेको अनुभव गरेको र दक्ष स्वतन्त्र लेखा परीक्षकबाट लेखा परीक्षण गरिएको आधारमा संस्थापकको पर्फर्मेन्स मूल्याङ्कन हुन्छ। नेपालमा प्रधानमन्त्री, मन्त्री, मेयर, कम्पनी प्रमुख आदिले आफूले गरेको काम भनी
फेहरिस्त प्रस्तुत गर्छन्। त्यो फेहरिस्त सरोकारवालाले प्रशंसा गरेनन् भने जनताले आफ्नो पर्फर्मेन्स नदेखेको भनेर टिप्पणी गर्छन्। पर्फर्मेन्स जनताले स्वत महसुस गरेको र महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदनमा देखिएको हुनुपर्छ। संस्था प्रमुखले गलत प्रचार गरेका छन् या सही भनी जनताले थाहा पाउने दुई विधि छन्। पहिलो, संस्थाका सबै गतिविधि पूर्ण पारदर्शी बनाउने र सरोकारवालाले सोधेका हरेक प्रश्नको सोझो जवाब दिने। दोस्रो, स्वतन्त्र र दक्ष लेखा परीक्षकले एक आर्थिक वर्षका गतिविधिको लेखा परीक्षण गरी तयार गरेको प्रतिवेदनको अध्ययन। यहाँ लेखा परीक्षणमा प्रतिवेदनका आधारमा राम्रो काम गरेको देखाउने सायद कुनै सरकारी निकाय संस्था होलान्। प्राधिकरणको व्यवस्थापन। संस्थाको कार्य प्रकृति अनुसार नेतृत्वको पर्फर्मेन्स तुरुन्त महसुस गर्न सकिने वा केही अवधि कुर्नुपर्ने हुन्छ। 2072 सालमा दैनिक 11 घण्टासम्म लोड सेडिङ भएको थियो। 2073 को भदौमा 7 घण्टा लोड सेडिङ भइरहेको थियो। कुलमान घिसिङले 2073 को असोजमा प्राधिकरणको नेतृत्व गरे। 2 महिनामै राजधानीको लोड सेडिङ करिब हट्यो भने बाहिरको 2 घण्टामा सीमित भयो। विद्युतका सरोकारवाला धेरै भएकाले उनको पर्फर्मेन्सको अनुभूति धेरैले गरे। कुनै पनि कामको मूल्याङ्कन के गर्यो भन्नेबाट मात्र हुँदैन, कति अवधि र कति पैसामा गर्यो भन्ने पनि हुनुपर्छ। लोड सेडिङ अन्त्य हुनु तत्काल सबैका लागि सुखद थियो, तर नेतृत्वको मूल्याङ्कन लोड सेडिङ कसरी अन्त्य गर्यो भन्ने बुझेर मात्र गर्न सकिन्छ। 100 रुपैयाँको उपलब्धि गर्न 1000 रुपैयाँ खर्च गरेको रहेछ भने त्यो अत्यन्त खराब व्यवस्थापन हो। कुलमान नेतृत्वको प्राधिकरणले भारतबाट विद्युत आयात गरेर लोड सेडिङ घटाएको थियो। अन्य कुनै सुधार नगरी आयात मात्र बढाएर लोड सेडिङ हटाएको भए त्यो खासै उपलब्धिपूर्ण मानिँदैनथ्यो। तर प्राधिकरणले प्राविधिक चुहावट घटाउने, चोरी नियन्त्रण गर्ने, लोड सेडिङ वितरणलाई चुस्त राख्ने र उत्पादनलाई अधिकतम परिचालन गर्ने विधि समेत लागू गरेको थियो। प्राविधिक चुहावट कम, मर्मत सम्भारबाट उत्पादन क्षमता वृद्धि र लोड वितरणलाई चुस्त गरेपछि विद्युतको आपूर्ति बढ्यो। चोरी नियन्त्रण भएपछि वैद्य आपूर्तिमा थप वृद्धि भयो। यसरी प्राधिकरणको राजस्व आम्दानी बढ्न पुग्यो। यही नयाँ आम्दानीले भारतबाट थप बिजुली आयात गर्दा पुरानै खर्चमा धेरै बिजुली आपूर्ति गर्न सकियो र लोड सेडिङ हट्यो। तथ्याङ्क तोडमोडको सम्भावना। ठुला संस्थामा नेतृत्वले तथ्याङ्क तोडमोड गरेर कृत्रिम रूपमा राम्रो पर्फर्मेन्स देखाउने प्रयत्न गर्न सक्छन्। चलाखी गरेर लेखा परीक्षकलाई झुक्क्याउने वा लेखा परीक्षकै समेत मिली महत्त्वमा यसो गर्न सक्छन्। नेपाल विद्युत प्राधिकरणलाई पनि केही वर्ष यही शङ्काको दृष्टिबाट समेत हेरियो। अझै पनि त्यो दृष्टि हटाई हाल्नुपर्छ भन्ने छैन। पछिल्ला 3 आर्थिक वर्षका लेखा परीक्षण प्रतिवेदनका आधारमा नेपाल विद्युत प्राधिकरणमा व्यापक सुधार देखिएको छ। आर्थिक वर्ष 2072-73 सम्म प्राधिकरण 34 अर्ब रुपियाँ सञ्चित नोक्सानमा थियो। उक्त आवमा मात्र 9 अर्ब नोक्सान भएको थियो भने अब 2073-74 मा पनि 8.5 अर्ब नोक्सान प्रक्षेपण गरिएको थियो। तर त्यो आवमा प्राधिकरणले 1.5 अर्ब रुपियाँ नाफा गर्यो। त्यसपछि 3 अर्ब र तेस्रो वर्ष 10 अर्ब रुपियाँ नाफा गर्यो। लेखा परीक्षण हुन बाँकी रिपोर्ट अनुसार अब 2076-77 मा 15 अर्ब मुनाफा हुने प्राधिकरणको भनाइ छ। सञ्चालन खर्च घटेका कारण प्राधिकरणको नाफा बढेको होइन, लोड सेडिङ घटेका कारण बिजुलीको बिक्री बढेर नाफा भएको हो।
प्राधिकरणको चुहावट 26%बाट अहिले 14.5%मा झरेको छ। 1% चुहावट नियन्त्रण हुँदा प्राधिकरणलाई 70 करोड रुपियाँ राजस्व आउँछ। 8 अर्ब रुपियाँ वार्षिक आय यहीबाट बढ्यो। लोड सेडिङ हुँदा प्राधिकरणले 3 अर्ब 70 करोड युनिट बिजुली बेच्थ्यो, अहिले 7 अर्ब युनिट बिक्री गर्छ। 4 वर्षमा 480 मेगावाट थपिएर अहिले जडित विद्युत क्षमता 1300 मेगावाट पुगेको छ। 4 वर्षअघि नेपालमा खपत हुने बिजुलीको 36% भारतबाट आयातबाट हुन्थ्यो। कुलमानले पद सम्हालेपछि अघिल्लो वर्षको तुलनामा बढी युनिट बढाइएन, आयात गरियो। तर कुल खपतमा आयातको अनुपात 36%बाट भने बढाएन। गत वर्ष पनि कुल खपतको 20% आयात भएको छ। युनिटका आधारमा 4 वर्षअघि भन्दा यो पनि बढी नै हो। प्राधिकरणको प्रक्षेपण अनुसार चालु वर्षमा पनि कुल खपतको 10% आयात हुनेछ। कुलमानको व्यवस्थापकीय क्षमता। सरकारी संस्थान र कम्पनीहरूमा सबैभन्दा खराब अवस्था भएको नेपाल विद्युत प्राधिकरणलाई कुलमान घिसिङले 3 वर्षमै कसरी सबैभन्दा राम्रो अवस्था भएको संस्था बनाए। उनले तथ्याङ्क मेनुपुलेट गरेर चलाखी त गरेका छैनन् भन्ने प्रश्न अझै बाँकी छ। घिसिङ प्राधिकरणमै 11 तहका कर्मचारी थिए। प्राधिकरणलाई सुधार गर्नुपर्छ र गर्न सकिन्छ भन्नेमा लागि परेका थिए। लागेको थियो। उनले भनेका छन्, त्यही वर्ष नै लोड सेडिङ मुक्त र नाफामा लैजान सकिन्छ भन्ने मलाई पनि विश्वास थिएन। नेपाल विद्युत प्राधिकरणले कुलमानलाई सहायक कम्पनी चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक नियुक्त गरेको थियो। 4 वर्षे कार्यकाल सकिएपछि उनको कार्यकाल लम्बाउन कम्पनीका सरोकारवालाले आवाज उठाएका थिए। उनले चिलिमेलाई राम्रो नाफामा लैजान सफल भएको भन्दै प्रशंसा भएको थियो। सबैभन्दा महँगो दरमा नेपाल विद्युत प्राधिकरणले विद्युत किन्ने कम्पनी चिलिमे हो। त्यसैले व्यवस्थापन सामान्य नै भए पनि उक्त कम्पनीको नाफा उच्च हुनु स्वाभाविक थियो। चिलिमेको नेतृत्वपछि कुलमान नेपाल विद्युत प्राधिकरणमा 2 वर्ष जिम्मेवार विहीन भए। हाजिर गरेर मात्र तलब खाँदा मलाई त्यतिखेर पीडा भएको थियो, उनले भनेका छन्। तर अहिले म जहाँ छु त्यो सबै त्यही समयको देन हो। देश विदेशको ऊर्जा व्यवस्थापनमा धेरै अध्ययन गर्ने मौका मिल्यो। त्यही बेला लोड सेडिङ अन्त्य गर्ने उद्देश्यले तयारी गर्ने भनिएको 10 वर्षे ऊर्जा कार्ययोजना कार्यदलमा सरकारले उनलाई सदस्यको जिम्मेवारी दिएको थियो। के हो व्यवस्थापन? संस्थामा व्यवस्थापकले कर्मचारी र पुँजीको व्यवस्थापन गर्ने हो। यसका लागि व्यवस्थापकसँग कडा र नरम 2 रणनीति हुन्छन्। कर्मचारीलाई कामका लागि उत्प्रेरित गर्ने तत्त्व डर र लोभ हुन्। खराब काम गर्नेलाई दण्डको डर र राम्रो काम गर्नेलाई पुरस्कारको लोभ देखाउनु पर्छ। यो काम गर्नलाई व्यवस्थापक आफै इमानदार र निष्पक्ष हुनुपर्छ। लाभ लागत विश्लेषणको आधारमा पुँजी लगानी गर्नुपर्छ। साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। कर्मचारी र साधनहरू कामविहीन राख्नु हुँदैन। जसबाट जे काम गर्दा धेरै उत्पादन हुन्छ त्यही काम गराउनुपर्छ। कर्मचारी र साधनलाई व्यस्त राख्नु मात्र पनि सही व्यवस्थापन होइन। उनीहरूको व्यस्तताले संस्थाको उद्देश्य पूरा गर्ने काम गरेको हुनुपर्छ। त्यसका लागि उद्देश्य सही, स्पष्ट, वस्तुनिष्ठ र वैज्ञानिक हुनुपर्छ। उद्देश्य प्राप्तिका लागि लक्ष्य टार्गेटहरू निश्चित गरिएको हुनुपर्छ। कुलमानको वैकल्पिक स्थान। 81 लोड सेडिङ हट्छ र सस्ता नाफामा जान्छ भन्ने आफूलाई समेत विश्वास नभएको कुलमानले नै बताएका छन्।
उनले सरकारको 10 वर्षे कार्ययोजना अनुसार आफूले काम गरेको बताएका छन्। यसका आधारमा जो कोही नेतृत्वमा आएको भए पनि प्राधिकरण सुधार हुन्थ्यो कि भन्ने अनुमान गर्न सकिन्छ। पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्टले सही ट्र्याकमा धकेलिदिएपछि जानी नजानी प्राधिकरण सही बाटोमा नै हिँडेको पो थियो कि? हुन त गोकर्ण विष्टकै पनि आलोचना नभएको होइन। मन्त्रीले तार काट्दै हिँड्ने हो कि त्यस्ता काम गर्ने नपर्ने नीति नियम बनाउने हो? कुलमानलाई चिलिमेका 1 कार्यकाल मात्र दिएका कारण उनले नेपाल विद्युत प्राधिकरण सुधार गर्ने मौका पाए। त्यसैले उनलाई अर्को खराब सरकारी कम्पनीमा व्यवस्थापनको जिम्मा दिनुपर्छ। नेपाल वायु सेवा निगम जस्ता कम्पनीमा उनलाई व्यवस्थापन दिनु उपयुक्त हुन्छ। कुलमान चमत्कारिक औषधमा सामान्य वा कुशल व्यवस्थापक के हुन्? उनी औषधमा सामान्य व्यवस्थापक मात्र भएको तर संयोगवश चिलिमे र प्राधिकरणमा सफल देखिएको हुन सक्छ। उनी अर्को संस्थाको नेतृत्वमा पुगेपछि चमत्कारिक सुधार देखिएन भने आलोचना गर्न थाल्ने। त्यसैले अतिरञ्जनापूर्ण प्रशंसा नगरौँ। सरकारको गलत हस्तक्षेप भयो भने व्यवस्थापकको इमान्दारिता, क्षमता र इच्छा शक्ति भए पनि संस्था सुध्रन सक्दैन। आज हामीले कुलमान घिसिङको कार्यकाल सकिने लाग्दाका विषयलाई कोट्यायौँ। कुलमानलाई नदोर्याउँ र त्यस्तै गरी विद्युत प्राधिकरणको नेतृत्वको लागि दौडधुप भन्ने समाचार प्रस्तुत गऱ्यौँ। यो समाचार तयार पार्दासम्म हामीले अनलाइन खबर, त्यस्तै गरी डेली कारोबार अनलाइन खबरबाट प्रस्तुत गऱ्यौँ र आलेख हुनुहुन्थ्यो रमेश घिमिरे। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल, जय कुलमान घिसिङ।